हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई क्राइमेक्स स्टुडियो च्यानलमा। र आज हामी यो अफिस वर्डमा केही ट्रिकहरू जुन पत्ता लगाएको छौँ त्यो सेयर गर्न गइरहेछौँ। तपाईँहरूले डेफिनेटली यो ट्रिक चाहिँ थाहा छैन होला। तपाईँहरूले अब जस्तै कुनै वर्ड फाइललाई अब डिफ्रेन्ट पेजमा एउटै वर्डमा 100 पेज छ र त्यो 100 पेजलाई 100वटा फाइल बनाउनु छ भने तपाईँले पक्कै कपी पेस्ट गर्दै या सेभ एज अन गर्दै गर्नु भएको छ होला। र त्यस्तै अब 100वटा फाइललाई एउटै फाइलमा कसरी मर्ज गर्ने भन्ने कुरा ट्रिक पनि तपाईँहरूलाई सायदै थाहा होला। सो यहाँ चाहिँ म सेयर गर्न गइरहेको छु। सो स्किप नगरिकन यो पुरै भिडियो हेरिदिनु होला र सुरु गरौँ आजको ट्युटोरियल है त। अब फर्स्टमा हामीले फाइल खोलिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ यो डिफ्रेन्ट पेज भएको फाइल छ। अब जस्तै मसँग यो ऱ्यान्डमली एउटा फाइल छ जुन 6 पेज कन्टेनिङ 6 पेज छ यसमा। अब जस्तै तपाईँहरूको अब 100वटा पेजमा अब 10वटा टपिक अन्डर 10वटा टपिकमा छ भने 10वटा फाइल क्रिएट गर्नु छ भने छुट्टा क्रिएट गर्नु छ भने त्यसलाई पहिले चाहिँ हामीले हेडिङमा चेन्ज गर्छौँ। त्यसको लागि तपाईँहरूले यसरी सिलेक्ट गरेर यो हेडिङ 1मा चाहिँ क्लिक गर्नु होला। त्यस्तै अब अर्को अब जुन टपिक तपाईँलाई चाहिने हो सेकेन्डमा त्यसलाई पनि यसलाई सिलेक्ट गरेर फेरि हेडिङ 1मै राख्नु होला। हेडिङ 2मा नराख्नु होला, यसलाई हेडिङ 1 अन्डरमै राख्नु होला। त्यस्तै यसलाई सिलेक्ट गरेर फेरि हेडिङ 1 क्लिक गर्नु होला। त्यस्तै नेक्स्ट जतिवटा चाहिने हो त्यसरी नै तपाईँले सिलेक्ट गर्दै हेडिङ 1 गर्दै यसरी अगाडि बढ्नु होला। र लेफ्ट साइडमा देखिरहनु भएको होला यो क्रिएट हुँदै गएको छ। यसरी यो क्रिएट गरिसकेपछि भ्यूमा क्लिक गर्नु होला र भ्यूमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आउटलाइनमा क्लिक गर्नु होला र आउटलाइनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ सो लेभलमा र सो लेभलमा तपाईँले अब हेडिङ 1मा राखेकोले हेडिङ 1 लिनु होला र यसरी तपाईँले देखाउँछ। या त अल गर्नुभयो भने यहाँ भयभरको सबै देखाउँछ। त्यस्तै अब लेभल 1को ठाउँमा हामीले अल गरेर हेर्नु पनि सक्छौँ। अब जस्तै यसरी क्रिएट भएको छ यो फाइल चाहिँ हाम्रो सेभ हुनेवाला छ। अब त्यसको लागि हामीले चाहिँ हेडिङ 1 लेभल 1मै चाहिँ राख्छौँ। लेभल 2 3 हैन कि लेभल 1मै राख्छौँ र लेभल 1मा यसरी यो 4-5वटा टपिक छ। यो अन्डरमा चाहिँ सबै फाइल क्रिएट हुने हो। त्यसको लागि म तपाईँले देखाउँछु। फेरि यो फोल्डरभित्र म सेभ गर्न गइरहेको छु र त्यहाँ चाहिँ एउटा फाइल मात्रै छ। त्यस्तै अब हामीले अब यसलाई सेभ गर्छौँ। त्यसपछि कन्ट्रोल ए गरेर सिलेक्ट अल गर्नु होला र सो डकुमेन्टमा क्लिक गर्नु होला र सो डकुमेन्टमा क्लिक गरिसकेपछि यहाँ क्रिएट भन्ने नयाँ अप्सन आउँछ त्यसमा क्लिक गर्नु होला र यो क्रिएट भइसकेपछि यसरी तपाईँको 2 2 4 5वटा फाइल चाहिँ यो क्रिएट हुनेछ। त्यसपछि फाइलमा गएर सेभ एज गर्नु होला र सेभ एज गरिसकेपछि आफ्नो डेस्टिनेसन फोल्डरमा गएर अब जुन यो मेरो डेस्कटपको न्यू फोल्डरमा छ त्यस्तै अब नाम चाहिँ राखेर तपाईँले यसरी सेभ गर्नु होला र अब त्यो फोल्डरभित्र हामीले रिभ्यू गरौँ है त। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मेरो एउटा फाइल मात्रै थियो र ऱ्यान्डमली 6वटा 7वटा क्रिएट भएको छ यो फाइल। अब त्यस्तै अब त्यो प्रत्येक फाइलमा अब जुन हामी हेडिङ अन्तर्गत सिलेक्ट गरेका थियौँ त्यति चाहिँ मात्रै यसले कट गरेर अटोमेटिक चाहिँ फाइल बनाउने हो र यसमा चाहिँ हेर्न सक्नुहुन्छ यो हेडिङभित्र केही पनि नभएकोले यो केही पनि सिलेक्ट गरेको छैन र सेभ गरेको छैन। त्यस्तै यो थ्योरीमा गएर हेर्छौँ हामी यसमा चाहिँ जम्मा 2 पेजको थियो हैन। 2 पेज कि 3 पेज यसले चाहिँ 3 पेज सिलेक्ट गरेर अटोमेटिक सेभ गरेको रहेछ। यस्तै तपाईँहरूले अब 100 पेज 200 पेजलाई ऱ्यान्डमली गर्नुभन्दा त यो सजिलो हो हैन र। ल तपाईँहरूले यसबाट त केही नयाँ ट्रिक त सिक्नुभयो नि त कम्तीमा। सो कृपया सब्सक्राइब गरिदिनु होला र अगाडि बढौँ। यस्तै अब स्प्लिट गर्ने भयो हैन। अब यो सबै फाइललाई मर्ज कसरी गर्ने, एउटै वर्डमा कसरी ल्याउने। अब यो त 6वटा 7वटा फाइल भयो तर एउटैमा चाहिँ कसरी ल्याउने त्यसको लागि हामीले अब ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्छौँ। अब त्यसपछि यहाँ चाहिँ हामी जुन 6वटा छ त्यो सबैलाई एउटै फाइलमा ल्याउनलाई यहाँ चाहिँ इन्सर्टमा गएर अब्जेक्ट र टेक्स्ट फ्रम फाइल अब यसरी अब यो 1 2 3 4 तपाईँले ऱ्यान्डमली राख्नुभयो भने त्यो जुन फर्स्ट सिलेक्ट गर्नुहुन्छ त्यही फर्स्ट पेजमा आउने हो। सेकेन्डमा सेकेन्ड त्यस्तै तपाईँहरूले यो ऱ्यान्डमली सिलेक्ट नगर्नु होला, सिरियल वाइज गर्नु होला। जुन फाइल तपाईँले चाहिने हो त्यही अनुसार गर्नु होला। अब जस्तै 6 नम्बर पेजकै चाहिने भने 6कै सिलेक्ट गर्नु हैन। तर फर्स्टको चाहिने भने फर्स्टकै सिलेक्ट गर्नु र त्यसरी सिरियल सिलेक्ट गरेर इन्सर्ट गर्नु होला र एकछिनको टाइमपछि यो तपाईँले देख्न सक्नुहुन्छ यो अटोमेटिक सबै फाइल चाहिँ एउटै
फाइलभित्र ल्याएर मर्ज गरेको छ र यसरी तपाईँले स्प्लिट र मर्ज गर्न सक्नुहुन्छ त्यो पनि 1 क्लिकमा अफिस वर्डको यो न्यू फिचर्स तपाईहरुलाई थाहा छैन भने यसबाट त पक्कै सिक्नुभयो होला र तपाईहरुले यस्तै ट्युटोरियलको लागि सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्नु होला र अझ केही सम्बन्धी चाहियो भने कृपया कमेन्टमा लेख्नु होला